हामीले चाहिँ कलेजको रिसोर्सेस युज नगर्दाखेरि चाहिँ कलेजले चाहिँ सर्टेन पर्सेन्टेज डिस्काउन्ट दिनुपर्छ पहिलो कुरा. दोस्रो कुरा भने हामीले केमा फी तिरिरहेछौँ भनेर हामीले जान्न पाउने हाम्रो एउटा मौलिक अधिकार हो नि त. हाम्रो ट्रान्सपेरेन्सी हुनुपर्छ भन्ने हाम्रो एउटा माग हो. अहिले कोरोनाको समयमा लकडाउनमा कलेजले केही न केही चाहिँ अलिकति सोचोस् क्या, मानवीय भावना निकालोस्. म त्रिलोचन पाण्डे, क्याथबोर्ड इन्जिनियरिङ कलेजको चौथो वर्षको विद्यार्थी, सिभिल पढ्ने विद्यार्थी. हाम्रो खासमा यो विरोध चाहिँ के को लागि भनेर कुराहरू उठ्दा चाहिँ हाम्रो विरोध चाहिँ यो खासमा चाहिँ हाम्रो कलेजको मनोमानी, कलेजको निरंकुशता, कलेजको मनोमानी तन्त्र त्यसको विरुद्धमा हो. अब एउटा जसरी मनोमानी गर्यो कलेजले, भन्दाखेरि आर्थिक स्रोतहरू, अब आर्थिक स्रोतहरू सुकेको बेला छ. अहिले महामारी, कोरोना महामारी नेपालमा मात्र होइन विश्वभरि फैलिएको छ. सबैको आर्थिक स्रोत सुकेको छ, घरमा पैसा छैन. यस्तो बेलामा कलेजले मनोमानी ढङ्गले उसले चाहिँ शुल्क निर्धारण नगर्ने, रिभाइज फी स्ट्रक्चर उसले ननिकाल्ने, हामीले केमा फी तिरिरहेछौँ भनेर हामीले जान्न पाउने हाम्रो एउटा मौलिक अधिकार हो नि त. हाम्रो ट्रान्सपेरेन्सी हुनुपर्छ भन्ने हाम्रो एउटा माग हो. अनि कस्तो कुराहरू भइरहेको छ कलेजमा भन्दाखेरि न तिमीहरूले फी तिर्ने भए तिर, नतिर्ने भए तिमीहरूले एक्जाम दिन पाउँदैनौ. तिमीहरूको आफ्नो पढाइ नै कोल्याप्स हुने तरिकाको हामीलाई थ्रेटन दिइरहेको छ कलेजले. हामी थ्रेटन सहन सक्दैनौँ, हामी प्रतिरोध गर्छौँ. प्रतिरोध आज मात्र होइन, जबसम्म हाम्रो मुद्दाहरू, हाम्रो मागहरू सम्बोधन हुँदैन तबसम्म हाम्रो प्रतिरोध जारी रहन्छ. यो भिड केही पनि होइन, हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा हामीले विद्यार्थीहरू ल्याउँछौँ, हामी त्यो तरिकाले जान्छौँ अब चाहिँ. तर जबसम्म चाहिँ हाम्रो कुराहरू, हाम्रो मागहरू खासै ठुलो माग, कलेजले अघि तपाईँले भन्नुभयो नि फी स्ट्रक्चर केही पनि बुझाएन, त्यतिकै मनमानी ढङ्गले लियो भन्नाले, अरू नर्मल अवस्थामा जस्तै चार्ज लिइरहेको छ कि त्योभन्दा बढी भएको छ कि किन विरोध तपाईँहरू? क्या यस्तो छ, नर्मल अवस्थाको बेला र अहिलेको बेलामा त धेरै छ नि त. तर नर्मल अवस्थाको जस्तै लिइरहेको छ कलेजले, दिने अनि त्यसपछि त्यहाँ एउटा तगारो राखिदिने, डेडलाइन राखिदिने, डेडलाइन राखेर यो भित्र 30 दिन चाहिँ तैँले फर्म भर्न पाइस्, त्यस्तो तरिकाको बाध्यात्मक सिचुएसन क्रिएट गरिदिने. अनि त्यो सिचुएसन भएपछि त अब एउटा विस्फोट हुनु पऱ्यो नि त. हामीले त विस्फोट अहिलेसम्म केही गरेकै छैन. तर म यो मार्फत के भन्न चाहन्छु कलेज प्रशासनलाई चाहिँ, तपाईँहरू जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, तपाईँहरू हाम्रो कुरा सुन्नुहोस्. यदि तपाईँहरूले यस्तै मनमानी ढङ्ग अझै 2-4 दिन लम्ब्याउनु भयो भने चाहिँ हामी आफ्नो एक्सनमा उत्रिन्छौँ. र 500,000 विद्यार्थीहरूको तपाईँ मनमानी गर्न लाग्यो भने चाहिँ कलेजको हालत के हुन्छ, कलेज प्रशासन चलाउने व्यक्तिहरूको हालत के हुन्छ, त्यसको जिम्मेवार चाहिँ स्वयं आफै हुनुपर्ने छ. तपाईँले भन्न खोज्नु भएको चाहिँ अब भन्नाले कसरी चाहिँ सम्बोधन हुनु पर्यो मागमा, अलिक नर्मल अवस्थामा भन्दा केही डिस्काउन्ट हुनु पर्यो कि, अथवा यो लकडाउनको बेलामा भन्नाले शुल्क लिनु हुँदैन कि, अथवा के हो त माग चाहिँ? हाम्रो माग चाहिँ स्पष्ट छ, हामीले विज्ञप्तिमा निकालिसकेका छौँ. हाम्रो मागहरू चाहिँ के छ भन्दाखेरिमा, पहिलो कुरा चाहिँ शुल्क निर्धारण भएर अनलाइन फी स्ट्रक्चर रिभाइज निकाल्नु पर्यो कलेजले. त्यो निकालिसकेपछि नम्बर 1 त्यो भयो. नम्बर 2 के भयो भन्दाखेरिमा, विद्यार्थीले निम्न वर्गीय विद्यार्थीहरू पढ्ने संस्था हो यो, इन्जिनियरिङ भनेको पढाइ नै त्यस्तै हो, निम्न वर्गीय विद्यार्थीले पढ्ने हो, हुने खानीले भन्दा नि हुँदा खानीले पढ्ने सब्जेक्ट हो यो. हामी पनि निम्न वर्गीय फ्यामिलीसँग बिलोङ गर्छौँ. तर कस्तो भइदियो भन्दाखेरिमा, हामी एकैचोटि एकमुष्ट तरिकाले 2-3 लाख ल्याएर तिर्न सक्ने अवस्थामा छैनौँ. हाम्रो समस्या त्यो हो, हामी तिर्न पछाडि हट्दैनौँ. हामीलाई डिस्काउन्ट दिनु, हामीलाई तिर्नुपर्ने रकम जति हुन्छ त्यो हामी तिर्न तयार छौँ. तर चाहिँ हामीलाई समय थप्नु पऱ्यो, इन्स्टलमेन्टमा तिर्छौँ हामी, त्यो भन्ने माग राखेको छौँ. अनि कलेज प्रशासनले चाहिँ के भनेको छ, कलेज प्रशासनले त्यसको रेस्पोन्स गरेको छैन? त्यसको रेस्पोन्स अहिलेसम्म आधिकारिक रूपमा केही आएको छैन. तर मौखिक रूपमा चाहिँ उनीहरूको कुरा चाहिँ कस्तो छ भन्दाखेरि, तिमीहरूले फी तिर्नुपर्छ, फर्म भर्ने डेडलाइन आइसक्यो, डेडलाइनभित्र फी तिर्यो भने तिमीहरूले फर्म भर्न पाउँछौ, एक्जाम दिन पाउँछौ, या तिरेनौ भने चाहिँ तिमीहरूको पढाइ नै डेन्जर, पढाइ नै अब धरापमा पर्न सक्छ तरिकाको थ्रेटन दिएको छ. त्यो थ्रेटन उसले कसलाई दिए? घरमा बसेर थ्रेटन दिने? हामीलाई घरमा बसेर थ्रेटन दिने? यहाँ कलेजमा आउनु पर्यो, हामी बस्छौँ, विद्यार्थीहरू सबै छौँ, हामी सबैको कुराहरू उसले सम्बोधन गरेर हामीलाई बुझाएर जान्छ भने हामी आन्दोलन गर्न हाम्रो मनसाय होइन, अराजकता हाम्रो उद्देश्य होइन. अहिले यो जुन आन्दोलन भइरहेको छ, यहाँ चाहिँ कुन लेभलको विद्यार्थीहरू हुनुहुन्छ तपाईँ? हामी पहिलो वर्षदेखि हामी 14 वर्षसम्मका छौँ. अनि यो समस्या सबै लेभलका विद्यार्थीहरूले अहिले आन्दोलन गरे हो, संयुक्त आन्दोलन हो, संयुक्त आन्दोलन हो, सबै लेभलको विद्यार्थीहरू छौँ हामी. यो हामी यहाँ जति उपस्थित छौँ उनीहरूको मात्र आन्दोलन होइन, फेरि आज के कारणवश यहाँ उपस्थित हुन नपाएका सयौँ विद्यार्थीहरू छन् उनीहरूको पनि आभार.
आवाज हो यो हामी सम्पूर्ण क्याथबोर्ड प्रशासनद्वारा पीडित विद्यार्थीहरूले चाहिँ के भन्न चाहन्छौँ भने यथाशीघ्र हाम्रो मागहरू चाहिँ सम्बोधन गर्नुपऱ्यो कलेज प्रशासनले. यदि सम्बोधन नभएको खण्डमा चाहिँ हामी जुनसुकै कदमसम्म जुनसुकै हदसम्म नै हामी जान तयार छौँ. हामी त्यसको लागि मानसिक रूपमा तयार भएर बसिरहेका छौँ. अहिले चाहिँ के छ तपाईँहरूको अनलाइन क्लास भइरहेछ कि अथवा अहिले के हो फिजिकल उपस्थितिमै क्लास भइरहेको कि? अहिले अनलाइन क्लास भएको छ. हाम्रो तपाईँहरूको आन्दोलन त अनलाइन क्लास पनि त रोकिएला नि होइन? हाम्रो अनलाइन क्लास प्रभावित भएको छैन. विद्यार्थीहरूले पढिरहेको छन्, हामी पनि क्लास लिएर आएको हो. हामी क्लास लिने विद्यार्थीलाई यो गर्नु आवश्यक त होइन नि त, तर चाहिँ यो सिचुएसन यस्तो बाध्यात्मक सिचुएसन कसले खडा गर्यो त भन्दाखेरिमा कलेज प्रशासनले खडा गर्यो. दोषी को त भन्दा कलेज प्रशासन. हाम्रो त जायज माग छ, हामीले तिर्न तयार छौँ, तर तिर्ने के कुरामा भनेर त सार्वजनिक त हुनु पऱ्यो नि त. हामी त उपभोक्ता हो नि, उपभोक्ता संरक्षण अधिकारहरू पनि त छ नि नेपालमा बनेको देशमा. थुप्रै अवस्थाकै फी तिर्ने हो भने अलि लामो समय अवधि राखिदिनु पर्यो भन्ने हो कि? नर्मल अवस्थाको हामी फी तिर्न तयार होइनौँ, नम्बर एक. नम्बर दुई के भन्दाखेरिमा फी तिर्न तयार छौँ, तर हामीले केमा तिरिरहेछौँ त भन्ने कुरा बुझाइदिनु पर्यो, पारदर्शी हुनु पर्यो. अनि त्यसपछि चाहिँ हामीले चाहिँ आफूले उपभोग गरेको कुराहरूमा तिर्न तयार छौँ, तर उपभोग नगरेको कुरामा चाहिँ हामी एक पैसा पनि तिर्दैनौँ. केमा दुई मात्रै छैन. ल थ्याङ्क यू तपाईँको अब अर्को. नमस्कार, मेरो नाम चाहिँ नम्रता कोइराला. म चाहिँ क्याथरोडको थर्ड इयरको स्टुडेन्ट, अहिले सिभिल इन्जिनियरिङ पढ्दै गरेको. हाम्रो माग भन्ने कलेजले हामीलाई गरेको जस्तो अहिलेको व्यवहार छ त्यसको लागि हामीले यो अहिले सानो एउटा प्रदर्शन मात्रै गरेको. हाम्रो माग एकदम सरल छ, होइन? हामीलाई पैसा तिर्दैनौँ, हामीले यो दिँदैनौँ, हामी फी नै तिर्दैनौँ भनेको नि होइन. हामीले फी तिर्छौँ, हामीलाई केही डिस्काउन्ट दिनु. अहिलेको सिचुएसनमा कतिको बाबामाको जागिर छैन, कतिको बाबामाको भइरहेको जागिर गइरहेको छ, नयाँ जागिर खोज्दैछ. कतिको अहिले कोरोनाको समयमा लकडाउनमा मान्छे कति लोनमा बसिरहेको छन्, लोनमाथि लोन थपेर पैसा तिर्नलाई. हामीलाई केही म्याथ त दिनुहोस्, हामी पैसा तिरिहाल्छौँ नि. हामीलाई सक्दो हामीले यति धेरै डिस्काउन्ट पनि दियो भनेखेरि कलेजले नि त सक्दो उनीहरूको नि हेरेर हाम्रो पनि हेरेर प्र्याक्टिकल कुरा गरेर लजिकल कुरा गरेर हामीलाई डिस्काउन्ट देऊ, होइन? हामी डिस्काउन्ट देऊ, हामी पैसा तिर्छौँ. हामीलाई पैसा तिर्न नि फेरि लिमिट होइन क्या, दस दिनमै तिर्न सक्ने त कसै यत्रो विद्यार्थीमा कसै अब ब्याङ्कबाट निकालेर खुद्दा दिने त होइन नि त. गएर धाराबाट खोलेर पानी ल्याएको जस्तो कुरा होइन. पैसाको कुरा लोन खोज्नुपर्छ सबैले, सब आम्दानी गर्नु पर्यो. काम भएको छैन लकडाउनमा, होइन? काम छैन लकडाउनमा. कलेजले पनि त अब उनलाई नि त आउने, उनको नि त आम्दानी नभएको, हामीले तिर आम्दानी हुन्छ नि. जसको आउनु छ त्यसकै आम्दानी भएन भने त्यो नि सोच्नु पऱ्यो क्या. त्यो हिसाबमा नि जानु पऱ्यो. पैसा मागेर विद्यार्थीलाई लास्ट फर्म बुझाउने मेरो मिति 10-15 दिन बाँकी हुँदाखेरि फी स्ट्रक्चर निकालेर अनि यति पैसा तिर्नु है भनेर भन्दाखेरि चाहिँ त्यो जायज कुरा होइन नि त. अझ प्यारेन्ट्सलाई फोन गरेर पैसा तिर्नु है भनेको छ. प्यारेन्ट्सहरू बिचरा अब सबै त हुँदैन नि त. प्यारेन्ट्सहरूलाई नि इमोसनल गरिरहन खोजिरहेको छ कलेजले. अब पैसा तिर्नु तपाईँहरूको भनेपछि त बाबुआमाले त के भन्नु, ल हुन्छ नि त अब ऋणै गरेर तिराउला भन्छ. तर ऋण गर्न नि त अहिले टाइम छैन क्या. पहिलाको ऋण पनि कसले दिने भन्ने होला नि त. पहिलाको जस्तो अब गएर अस्ति नै लकडाउन नभएको भए त ऋण दिनुभन्दा आजको भोलिमा 2-3 लाख 4-5 लाख जति नै खोज्न सकिन्छ अहिले खोज्न सक्दैन. ऋण खोज्ने नि त कसलाई नि दिने, ऋण दिने मान्छे नि त भेटाउनु पऱ्यो नि यत्रो मान्छे. त्यसो भए तपाईँहरूको माग चाहिँ अब यो लकडाउनको बेलामा पनि नर्मल अवस्था जस्तै कलेजले फी उठाउनुको थियो त्यसको अलिकति अफोर्डेबल फी स्ट्रक्चर बनाइदिनु पऱ्यो भन्ने, होइन? डिस्काउन्ट दिनुहोस् होइन. हामीले त्यस्तो ठुलो माग 50% डिस्काउन्ट दिने भनेको छैन क्या. अब हामी आधा पैसा तिर्छौँ, हामी आधा पैसा तिर्दैनौँ भने चाहिँ हामीले जायज कुरा गरेका छौँ है. हामीले लिमिटमा हामीलाई चाहिँ अब सकेसम्म ठिक डिस्काउन्ट दिए. अनि डिस्काउन्ट दिइसकेपछि पनि अहिले हाम्रो एक्जाम फर्म चाहिँ लिदिए 1000 रुपियाँ. रजिस्ट्रेसन त्यो टियुको चार्ज गरेर एक्जाम फर्म बुझाइदिए अनि हामीलाई अलिकति टाइम दिए क्या. अनि सबैले त्यही टाइमभित्र पैसा बुझाउँछु भनेर बरु कागजै गर, हामी कागज गर्छौँ नि त. त्यो लेखेर अब कागज गर्छौँ, हामीलाई टाइम चाहिँ दिएस क्या. अब भनौँ न 10-15 दिन. त्यही त यी कुराहरू राख्दा कलेज प्रशासनसँग राखियो कि राखिया छ? कलेज प्रशासन प्यारेन्ट्सले फोन गर्दाखेरि नि डिस्काउन्ट हुँदै हुँदैन. कलेजले प्यारेन्ट्सले फोन गर्दा उठाउँदैन, हामीले फोन गर्दा. तपाईँहरूले व्यक्तिगत रूपमा राख्दा चाहिँ के कुरा गर्नुभयो? फोनै उठाउँदैन. मेरो त फोनै उठेको छैन, फोनै उठाउँदैन क्या. त्यो भने खाए खा नखाए, खाए खा नखाए किच भने जस्तै बाह्र गइरहेछ क्या. घाँटीमा एउटा केही अड्केछ, न निल्नु न उकाल्नु भइरहेछ, त्यही गइरहेछ क्या कलेजले अहिले. होइन, उनीहरू अगाडि आएर बोलिदिनु पर्छ. त्यही भएर आन्दोलन गर्न बाध्य हुनुभयो. आन्दोलन गर्न बाध्य हो, यो अस्ति पनि गरे हो, अहिले पनि गरे हो. कलेजलाई अब कलेजले केही न केही चाहिँ अलिकति सोचोस् क्या, मानवीय भावना निकालोस् त्यहाँ कलेजका प्रशासनका ठुलो मान्छेहरूले चाहिँ अलिकति अलि ह्युमेनिटी देखाओस् भन्ने बेला छ क्या. अहिलेको बेलामा सबैलाई राम्रो होस् भनेर असर पर नपर्ने.
मेरो नाम राजु पेटल, म सिभिल इन्जिनियरिङ सेकेन्ड इयरको डिपार्टमेन्टबाट हो, काठमाडौँ इन्टरनेसनल कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टको। हामीले मात्र यो प्रतिशत चाहिएन, हामीलाई के चाहियो भने हामीलाई जुन इक्विपमेन्ट युज गरेको छौँ त्यो इक्विपमेन्टको फी स्ट्रक्चर निकाल्नु पऱ्यो अनलाइन। यदि हामीले युज गरेको छैनौँ भने अन्यथा हामीले एक रुपियाँ पनि दिन सक्दैनौँ कलेजलाई। यो ठाडो निर्देशन हो हाम्रो सबभन्दा पहिला फर्स्ट कुरो। त्यसपछि कलेजले यसरी मन बसेर हुँदैन, मन बस्यो भने हामी योभन्दा कडा रूपले प्रस्तुत हुन सक्छौँ यो कलेजको अगाडि। कलेजलाई हामीले त फिजिकली ड्यामेज अहिलेसम्म केही गरेका छैनौँ, हामी शान्तिपूर्वक आन्दोलन अहिलेसम्म गरिरहेको हो। भनेपछि कलेजले फी नघटाएसम्म तपाईँहरूको आन्दोलन जारी रहन्छ? जारी रहन्छ, यो पक्कै होस्। हामी अनलाइन अन्तिम दिनसम्म हामी बरु के भन्छ जरिनामा तिरेर अनि फर्म भर्छौँ बरु, तर फी बुझाउँदैनौँ हामी। सम्पूर्ण चाहिँ स्वतन्त्र विद्यार्थीहरूको एउटा आन्दोलन हो र मुख्य अब हाम्रो मागहरू भनेको चाहिँ जुन विगतको समयमा चाहिँ हामीले चाहिँ कोरोनाको पहिलो र दोस्रो वेबबाट चाहिँ अब फिजिकल क्लासहरू भएन होइन, फिजिकली हामीले यहाँ पढ्न सकेनौँ र अब फिजिकली क्लास यहाँनिर नपढ्दाखेरि कलेजले एउटा सर्टेन फी स्ट्रक्चर तोकेको हुन्छ। त्यो सर्टेन फी स्ट्रक्चर भनेको कलेजको सम्पूर्ण रिसोर्सेसहरू चाहिँ प्रयोग गरेपछिको चाहिँ स्ट्रक्चर हो। तर अब हामी चाहिँ घरमै बसेर पढिरहँदा कलेजको रिसोर्सेस केही पनि युज नगरिरहँदा कलेजले चाहिँ एउटा सर्टेन पर्सेन्ट डिस्काउन्ट दिनुपर्छ भन्ने चाहिँ हाम्रो पहिलो माग हो होइन। हामीले चाहिँ कलेजको रिसोर्सेस युज नगर्दाखेरि कलेजले चाहिँ सर्टेन पर्सेन्टेज डिस्काउन्ट दिनुपर्छ पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ अब हामीले चाहिँ कलेजले अब त्यसको लागि के गर्ने भन्दाखेरि एउटा परिमार्जित स्ट्रक्चर चाहिँ बनाउनु पऱ्यो होइन। हामीले धेरै डिस्काउन्ट हामी सित्तैमा पढा भनेको छैन, अलिकति डिस्काउन्ट देऊ, तिम्रो पैसा कति बजेको छ अलिकति डिस्काउन्ट देऊ, एउटा परिमार्जित फी स्ट्रक्चर निकाल र विद्यार्थीको मागहरू चाहिँ सम्बोधन गर भन्ने मात्रै कुरा हो। र अर्को कुरा के भने अब हामीले इन्जिनियरिङ प्राविधिक विषय भनेको त के हो भन्दाखेरि यो त एउटा फिल्डमा गर्ने काम हो नि त, कोठाभित्र बसेर इन्जिनियर त बन्दैन नि, सिभिल इन्जिनियर बन्दैन नि होइन। यो त फिल्डमा गएर सर्वेदेखि गरेर ल्याबहरू गरेर गर्नुपर्ने कुरा हो, आज केही पनि गरेको छैन। त्यही भएर अब यो कुराहरूलाई कलेजले चाहिँ अलिकति कन्सिडर गरेर चाहिँ डिस्काउन्टको कुराहरू चाहिँ ल्याउनु पऱ्यो, परिमार्जित स्ट्रक्चर चाहिँ ल्याउनु पऱ्यो होइन। अब त्यसको लागि अब कलेज प्रशासन चाहिँ हामीसँग चाहिँ एउटा मिटिङमा चाहिँ आउनु पऱ्यो, फिजिकल्ली मिटिङमा आउनु पऱ्यो क्या, किनभने अब कलेजले चाहिँ विद्यार्थीलाई यसरी घाममा टटाएर राखेको छ, विद्यार्थी आएको छ आन्दोलन गरेको छ होइन। तर फिजिकल्ली यहाँ आन्दोलन गर्न सुरु गर्नु भएको आज हाम्रो चौथो दिन है, आजसम्म पनि कलेज प्रशासनले तपाईँहरूको यो आन्दोलन लिएर केही रेस्पोन्स गरेको छैन, कलेज प्रशासनले रेस्पोन्स गरेको छैन। त्यही भएर हाम्रो अब अल्टिमेट माग भनेको चाहिँ के भने हाम्रा जति पनि समस्याहरू छन् त्यसको चाहिँ पुरा गर्नको लागि कलेजका चाहिँ मेम्बरहरू आएर होइन शान्तिपूर्ण वार्ता बसेर के गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, हाम्रा सम्पूर्ण मागहरूलाई चाहिँ पुरा गर्नलाई चाहिँ कलेज प्रशासनले चाहिँ अलिकति तदारुकता देखाइदियो भने चाहिँ हामीले चाहिँ हामीलाई चाहिँ सहज हुन्थ्यो भन्ने कुरा। जसरी भए पनि कम्फर्टेबल फी स्ट्रक्चर बनाउनु पर्यो, लकडाउनको बेला काम भएन, प्रयोगत्मक परीक्षाहरू केही पनि भएनन्, त्यसको चार्ज लिन पाइएन भन्ने माग होइन, त्यसको चार्ज लिन केही पनि पाइएन। र अब पछिल्लो यहाँनिर सबै इन्जिनियरिङ कलेजमा चाहिँ अहिले देखिएको छ होइन, यो समस्या सबैको देखिएको छ। त्यसैले चाहिँ अब एउटा आग्रह गर्छौँ होइन, हामीले तोडफोड केही पनि गरेका छैन, किनभने हामी एउटा विद्यार्थी हो, एउटा चाहिँ कलेज हाम्रो सम्पत्ति हो भन्ने चाहिँ हामीलाई थाहा छ नि त। त्यसैले यो शान्तिपूर्ण आन्दोलनलाई चाहिँ सम्मान गरिदिनु पऱ्यो क्या, उनीहरूले के गर्छ हामीलाई चाहिँ यहाँनिर फोड्नलाई बाध्य बनाउँछ क्या, अनि हाम्रो बदनाम गरिदिनु खोज्छ, त्यो चाहिँ गर्नु भएन। हामी एकदम शान्तिपूर्ण रूपमा आन्दोलन गरेका छौँ, कलेज प्रशासनलाई आग्रह गर्न चाहन्छु आउनुहोस् टेबलमा बसौँ, फिजिकल्ली हामी सबै बसौँ र एउटा छलफल गरेर चाहिँ एउटा निष्कर्षमा पुग्नु, त्यही हो हाम्रो। थ्याङ्क यू।